युट्युब च्यानलमा आज चाहिँ हामी 2x स्पाइसी करेन्ट च्यालेन्ज गर्दैछौँ र हामीसँग इच दुईटा 2x स्पाइसी गरेको छौँ र हामीलाई स्पाइसी च्यालेन्जमा साथ दिनको लागि हामीसँग ससेस छ अनि आजको रुल्स चाहिँ के हो भनेपछि हामीले कोक चाहिँ खान पाउँदैन है। हामीले यो सकाउनु पर्छ, कसले छिटो सकाउँछ है। अनि कमेन्टमा प्लिज कमेन्ट लेखिदिनु है ल, ऊ र ममा कसले जित्छ होला भनेर है ल। प्लिज ड्रप कमेन्ट्स ल। अनि अब हामी सुरु गर्छौँ। चाहिँ म काउन्टडाउन गर्छु है। अब म यसो चौचोलाई उ गर्नु पर्यो, मिलाउनु पर्यो। स्टार्ट भनेपछि चाहिँ हामीले अब सुरु गरौँ है त ल। आधी इक्वल गर्नु पर्यो नि त है ल। 1 2 3 स्टार्ट। Oh my god. टिक्काको पिरो रहेछ। Finish. आजको विनर चाहिँ म हो। अब मैले सकेन, सरी। How are you feeling? I'm not feeling good.
यस मलाई चाहिँ ठिक्कको पिरो लाग्यो यहाँ मेरो मुख हेर्नु मेरो नाक हेर्नु पसिना आयो खानु उसको म खाइदिन्छु अब Well, okay. Thank you for watching. म पनि खाएँ पिरो भयो उसलाई चाहिँ एकदम स्पाइसी खाना खाने एकदम पिरो हुन्छ म चाहिँ स्पाइसी खान सक्छु आजको लागि चाहिँ भिडियो यतिकै हो सो यहाँबाट हामी बिदा माग्छु थ्याङ्क यू सो मच फर डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब टु आवर च्यानल थ्याङ्क यू बाई Bye-bye.